हेलो एभ्रिवन, स्वागत छ तपाईलाई लर्न विथ सन्त युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ हामी ICash नेपालको KYC कसरी भेरिफाई गर्न सकिन्छ भन्ने कुरामा विस्तृत जानकारी गर्नेछौँ। सो सुरुमा च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला एन्ड नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो सुरुमा ICash को एप्लिकेसन भेरिफाई ICash को एकाउन्ट भेरिफिकेसन गर्नको लागि ICash एप्लिकेसनलाई ओपन गर्नु होला। एन्ड ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ प्रोफाइलको अप्सन एन्ड यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ KYC फर्म एन्ड तपाईहरुले रिफरल बोनस पाउनको लागि पनि तपाईहरुको KYC फर्म अनिवार्य रूपमा चाहिँ भेरिफाइड भएको हुनुपर्छ, नत्र भने तपाईहरुको रिफरल बोनस पनि आउँदैन गाइज। सो फर्स्ट तपाईहरुको फर्स्ट नेम डकुमेन्टमा भएको अनुसारको फर्स्ट नेम हाल्दिनु होला। मिडल नेम अप्सनल छ, भएन हुन्छ नभए हुन्छ। इमेल हाल्दिनु होला अनि तपाई मेल फिमेल अर अदर चुज गरिदिनु होला एन्ड डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ हाल्दिनु होला। एडीमा फादर्स नेम हाल्दिनु होला। मदर्स नेम एन्ड ग्रान्डफादर्स नेम एन्ड वाइफ नेम छैन भने त्यतिकै छोड्न सक्नुहुन्छ। अकुपेसन चुज गरिदिनु होला। तपाईहरुको अकुपेसनमा चाहिँ के हुन्छ भने स्टुडेन्ट चुज गर्दा नै बेटर होला एन्ड नेक्स्टमा क्लिक गरिदिनु होला एन्ड तपाईहरुको पर्मानेन्ट एड्रेस हाल्दिनु होला। मेरो पर्मानेन्ट एड्रेस बागमती अञ्चल, काभ्रे जिल्ला, 5 कल नगरपालिका, वार्ड नम्बर 1 हो। अहिलेको एड्रेस करेन्ट एड्रेस पनि सेम एज पर्मानेन्ट एड्रेसमा तपाईहरुले चुज गर्न सक्नुहुन्छ यदि तपाईहरु अहिलेकै ठाउँमा हुनुहुन्छ भने, नत्र भने तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँको एड्रेस यहाँबाट हाल्नुपर्ने हुन्छ एन्ड नेक्स्टमा क्लिक गरिदिनु होला। एन्ड पासपोर्ट साइजको फोटो यहाँ तपाईहरुले हाल्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अघिल्लो भिडियोमा तपाईहरुलाई पासपोर्ट साइजको फोटो कसरी बनाउन सकिन्छ भनेर भिडियो बनाइसकेको छु। लिंक डिस्क्रिप्सनमा हुनेछ, त्यहाँबाट तपाईहरुले चेक गर्न सक्नुहुनेछ एन्ड तपाईहरुले यहाँबाट अपलोड गरिदिनु होला। मैले यही फोटोलाई चाहिँ पासपोर्ट साइजको फोटो बनाएको छु अनि यो फोटो चाहिँ म तपाईहरुलाई यहाँबाट यो चुज गर्न चाहन्छु एन्ड यो फोटो एक्सेप्टेबल हुन्छ कि हुन्न यार, अलिकति यही फोटो हाल्दिउँ। अनि नहोला जस्तो छ, यसलाई चेन्ज गरिदिन्छु म। जस्ट यो फोटोलाई जुम यति हालिदिन्छु एन्ड डकुमेन्ट टाइपमा चाहिँ सिटिजनसिप, डकुमेन्ट आइडेन्टिफिकेसन नम्बर हेर्नै पर्छ। त्यो चाहिँ त्यसको लागि यहाँ डकुमेन्टको फ्रन्ट हाल्छु म पहिला। यही हो डकुमेन्टको ब्याक साइड यही भयो एन्ड सिटिजनसिप नम्बर 03001 76 76 76
02416 एन्ड यहाँ के छ डेट डकुमेन्ट इस्युड प्लेस भनेको छ यसमा चाहिँ धुलिखेल हो एन्ड यसमा के छ डेट अफ बर्थ त होला नि सायद है 2056 10 महिना 3 गते एन्ड यति भइसकेपछि यहाँ जस्ट I hereby placed that the documents submitted are true and are according to the law भनेको छ एन्ड जस्ट यहाँबाट तपाईहरुले अपलोड KYC मा क्लिक गरिदिनु होला KYC has been submitted successfully भनेको छ एन्ड यति भइसकेपछि तपाईहरुको KYC फर्म चाहिँ प्रोसेसिङमा छ प्रोसेसिङमा हुनेछ गाइज KYC भेरिफाइड भइसकेपछि तपाईहरुलाई एउटा यहाँबाट मेल आउनेछ सो गाइज आजको भिडियो चाहिँ यति नै रहेको छ यदि तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ कमेन्ट गरिदिनु होला एन्ड सब्स्क्राइब पनि गरिदिनु होला सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज जय नेपाल बाइ बाइ